नमस्ते सबैजनालाई। आज हामीले क्रामर्स रुल लिएर आएको छौं। कक्षा 12 को बीम्याथ र बीबीएस फर्स्ट इयर को बिजनेस स्ट्याटिस्टिक्समा हामीले क्रामर्स रुल पढ्नुपर्छ। क्रामर्स रुलबाट हामीले सल्भ गर्नुपर्छ है र हामीले एक्स वाइ जेड भेरिएबल्सहरुको के निकाल्नुपर्छ, भ्यालु निकाल्नुपर्छ। अब एक्स वाइ जेड भेरिएबल्सहरुको भ्यालु निकाल्न हामीले के थाहा हुनुपर्छ भन्दाखेरि एक्स को सपोज एक्स को भ्यालु निकाल्न हामीले के गर्नुपर्छ, d1 by d है र y को भ्यालु निकाल्न d2 by d र z को भ्यालु निकाल्न d3 by d। यसरी हामीले के गर्नुपर्छ, भ्यालु पहिलो सुरुमा डिटर्मिनेन्टहरु निकाल्नुपर्छ। d1 केसँग रिलेटेड छ भने x सँग रिलेटेड छ, d2 केसँग रिलेटेड छ y सँग, d3 केसँग रिलेटेड छ z सँग। यो थाहा हुनुपर्छ है। यदि हामीलाई x y z को भ्यालु निकाल्नु भने हामीले d एउटा हामीलाई के चाहिएको छ, d चाहिएको छ, अर्को d1 चाहिएको छ, d2 चाहिएको छ, d3 चाहिएको छ है। अब म तपाईहरुलाई एक्जाम्पल दिदै d1 d2 र d3 कसरी निकाल्छौं त्यो सिकाउने छु है। के छ भन्दाखेरि सल्भ बाइ क्रामर्स रुल है। सपोज हामीलाई एउटा क्वेशन दिएको छ, के दिएको छ भन्दाखेरि x minus y minus z equals to -2 र अर्को हामीलाई इक्वेसन दिएको छ 5x plus 20 z equals to 30 र अर्को हामीलाई के दिएको छ भन्दाखेरि 10y minus 20 z equals to 10 दिएको छ है। सोलुसन अब पहिले सुरुमा हामीले गर्दाखेरि एउटा बक्सा बनाउनु पर्छ। के को बक्सा हाम्रो यहाँ हाम्रो भेरिएबल्स हेर्नु त कति कतिवटा छ, x y z छ भनेपछि कोएफिसिएन्ट अफ x एउटा चाहियो, अर्को कोएफिसिएन्ट अफ y चाहियो र अर्को कति चाहियो, कोएफिसिएन्ट अफ z र अर्कोमा के बनाउने, कन्स्ट्यान्ट को एउटा कोलम बनाउनुस् है। ल हेर्नुस् त अब यहाँ हामीले के लेख्छौं भन्दाखेरि अब हेर्नुस् त कोएफिसिएन्ट अफ x इक्वेसन 1 मा कोएफिसिएन्ट अफ x कति छ, 1 छ। कोएफिसिएन्ट अफ y हेर्नुस् त कोएफिसिएन्ट अफ y कति छ, -1 र कोएफिसिएन्ट अफ z कति छ, -1 र कन्स्ट्यान्ट कति छ हेर्नुस् त, कन्स्ट्यान्ट -2 छ है। र हामीलाई इक्वेसन सेकेन्डमा हेर्नुस् अब इक्वेसन 1 मा के भयो, 1 -1 -1 यो के लेखेको हामीले कन्स्ट्यान्ट लेखेको, कोएफिसिएन्ट लेखेको है। अब इक्वेसन 2 हेर्नुस् त इक्वेसन 2 मा हामीलाई x को कोएफिसिएन्ट कति छ हेर्नुस् त, 5 छ। y छ त यहाँ इक्वेसन 2 मा y छैन, त्यही भएर y कति भयो, 0 भयो। अनि यहाँ z को कोएफिसिएन्ट कति छ हेर्नुस् त, 20 र यसको कन्स्ट्यान्ट कति छ, 30 है। अर्को हामीलाई इक्वेसन 3 हेर्नुस् त इक्वेसन 3 मा x छ त छैन भनेपछि कति हुने भयो, 0 हुने भयो। y को कोएफिसिएन्ट हेर्नुस् त कति छ, 10 र z को कोएफिसिएन्ट हेर्नुस् त कति छ, -20 र हामीलाई कन्स्ट्यान्ट कति दिएको छ, 10। अब मैले अघि नै भनिसकेको छु x y z भेरिएबल्सहरुको क्रामर्स रुलले भ्यालु फाइन्ड आउट क्याल्कुलेट गर्दाखेरि मैले x को फर्मुला के लेखेको थिएँ, x इक्वल्स टु के लेखेको थिएँ, d1 by d, y इक्वल्स टु के लेखेको थिएँ, d2 by d र z इक्वल्स टु के लेखेको थिएँ, d3 by d। यो हो के भनेपछि अब हामीलाई के चाहियो, d चाहियो, d1 चाहियो, d2 चाहियो र d3 चाहियो, यिनीहरु चाहिएको छ। अब d निकाल्न यहाँ हेर्नुस्, d निकाल्न एकदमै सिम्पल छ। d भनेको कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट, d भनेको के हो, कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट। d भनेको बित्तिकै के लेख्नुस् भन्दाखेरि कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट लेख्दिनुस्। ल कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट निकाल्नुस् त, 1 -1 -1 5 0 20 कति भयो, 0
10 माइनस 20। यसरी कोएफिसिएन्टको डिटर्मिनेन्ट निकाल्दिनुस् है। डी भनेको के हो? कोएफिसिएन्टको डिटर्मिनेन्ट। ल हेर्नुस् त एक्सपान्ड गर्दिम अब म C1 लाई एक्सपान्ड गर्दिन्छु। कति छ? 1। यसले टच गरेको रो र कोलम बाहेक कति कति छ? 0 20 10 माइनस 20 है। अब यसको साइन के हुन्छ? माइनस 5 हुन्छ। यसले टच गरेको रो र कोलम बाहेक अरु लिने -1 -1 10 माइनस 20 है। र यो 0 को लागि त सल्भ गरिरहनु परेन, यो कति हुन्छ? 0 नै हुने भयो है। अब यसको लागि सल्भ गर्नुस् त। ल इक्वल्स टु यहाँ कति छ हेर्नुस् त? 1 ब्रेक गर्दाखेरि 0 इन्टु 0 भइहाल्यो माइनस 10 इन्टु 20 200 है। माइनस 5 टाइम्स -1 इन्टु -20 20 माइनस इन्टु माइनस प्लस 10 हुने भयो। यो 0 सिद्धियो भनेपछि यसको भ्यालु कति आउने रहेछ? -200 माइनस 30 इन्टु 5 कति हुन्छ? 150 हुन्छ। ओके हैन? कति हुने भयो? 150 हुने भयो। सो अब यसको आन्सर कति हुने भयो? इक्वल्स टु -350। डी को भ्यालु कति आयो हेर्नुस् त? -350 आयो है। अब D1 केसँग रिलेटेड हुन्छ? D1 हेर्नुस् त केसँग रिलेटेड छ? x सँग रिलेटेड छ कि छैन? भनेपछि x को कोएफिसिएन्टको ठाउँमा हामी के ल्याएर राख्दिने? कन्स्ट्यान्ट ल्याएर राख्दिने। x को ठाउँमा हामीले के ल्याएर राख्दिने? कन्स्ट्यान्ट। कन्स्ट्यान्ट के छ? -2 30 र 10 छ है। अब अरु त एज इट इज जे छ त्यही लेखिदिनुस्। 0 10 -1 20 माइनस 20 है। मैले सिम्पल D1 लाई के गरे? x को ठाउँमा कोएफिसिएन्ट कन्स्ट्यान्ट ल्याएर राख्दिएको। x को ठाउँमा के ल्याएर राख्दिने? कन्स्ट्यान्ट है। ल यसलाई पनि अब एक्सपान्ड रुल युज गर्नुस्। ल माइनस छ -2 एक्सपान्ड गर्दा यसले टच गरेको रो र कोलम बाहेक 0 20 10 माइनस 20। यो के हुन्छ? यसको साइन माइनस हुन्छ। -30 ले टच गरेको रो र कोलम बाहेक अरु लेख्नुस्। -1 कति भयो? 10 -20 र यसको साइन के हुन्छ? प्लस हुन्छ। प्लस 10 लाई ब्रेक गरिदिनुस्। यसले टच गरेको रो र कोलम बाहेक अरु के हुन्छ? -1 0 20 हुने भयो है। यसको पनि अब के गर्ने? डिटर्मिनेन्ट निकाल्नुस्। ल निकाल्नुस् त कति भयो? -2 टाइम्स 0 इन्टु -20 0 माइनस 10 इन्टु 200 10 इन्टु 20 200 यो कति हुने भयो? -30 टाइम्स -1 इन्टु 10 20 कति हुन्छ? 20 माइनस इन्टु माइनस प्लस 10 यसको कति हुन्छ? प्लस 10 माइनस 20 माइनस 0 है। ल अब यसको गर्नुस् त कति कति हुन्छ? माइनस इन्टु माइनस प्लस 400 कति हुने भयो हेर्नुस् त? -2 इन्टु -200 400 माइनस 30 इन्टु 30 3 3 जा 900 है। 900 हुने भयो। अब यो कति हुने भयो? -200 हुने भयो। ओके हैन? 10 इन्टु -20 -200 यसको भ्यालु कति आयो हेर्नुस् त? 500 माइनस कति आयो यसको भ्यालु? -700 आयो है। यसरी अब D2 पनि निकाल्नु पर्यो कि परेन? D2 केसँग रिलेटेड छ? यहाँ हेर्नुस् D2 केसँग रिलेटेड छ? y सँग रिलेटेड छ भनेपछि अब y को ठाउँमा के राख्दिने? यो D2 को लागि है। D2 को लागि y को ठाउँमा के राख्दिने? कन्स्ट्यान्ट राख्दिने। अरु कुरा सबै सेम। x मा के छ? 1 5 0 D2 निकाल्नको लागि y को ठाउँमा के ल्याएर राख्दिने? कन्स्ट्यान्ट। कन्स्ट्यान्ट कति छ? -2 30 र 10 छ है। अर्को के छ? y को भ्यालु z को भ्यालु कति छ? -1 20 -20 ल अब फेरि C1 लाई नै एक्सपान्ड गर्दिने।
1 एक्सपान्ड हुँदाखेरि यसले टच गरेको रो र कोलम बाहेक कति कति बाँकी रहने भयो 30 20 10 -20 हुने भयो। यहाँ हेर्नुस् है 1 एक्सपान्ड गर्दाखेरि यसले टच गरेको रो र कोलम बाहेक अरु यो बाँकी रह्यो है। अब 5 एक्सपान्ड गर्दा कति भयो यसको साइन के हुन्छ -5 हुन्छ। यसले टच गरेको रो र कोलम बाहेक के छ -2 -1 10 -20 र +0 0 को लागि हामी सल्भ गरिरहनु पर्दैन है। ल अब यहाँ कति छ 1 छ 1 टाइम्स 30 * -20 कति हुन्छ -600 हुन्छ है। -600 -200 ओके न 10 * 20 200 है। अनि यहाँ के छ -5 छ भनेपछि अब कति हुने भयो माइनस * प्लस 2 * 10 20 40 हुने भयो है। 40 माइनस * प्लस कति भयो 10 * 1 10 हुने भयो है। ल यो गर्नुस् त कति भयो -800 माइनस कति हुन्छ 5250 भनेपछि यसको भ्यालु कति आउने भयो -1050 आउने भयो है। यसै हामी गर्दै गर्दै निकाल्छौं। अब अर्को अब हामीलाई के चाहिएको छ D3 चाहिएको छ। D3 के सँग रिलेटेड हुन्छ D3 Z सँग रिलेटेड हो कि हैन D3 के सँग रिलेटेड Z सँग रिलेटेड हुन्छ भनेपछि Z को ठाउँमा के राख्दिने कन्स्ट्यान्ट राख्दिने अरु एज इट इज 150 -1 0 10 र Z को ठाउँमा के राख्दिने अब कन्स्ट्यान्ट -2 30 र 10। अब के गर्दिने C1 लाई फेरि एक्सपान्ड गर्दिने। ल 1 एक्सपान्ड हुँदाखेरि यसले टच गरेको रो र कोलम बाहेक अरु के बाँकी रह्यो 0 30 10 10 है। अब यो प्लस यो के हुन्छ 5 -5 हुन्छ। यसले टच गरेको रो र कोलम बाहेक अरु के छ -1 -2 10 10 है। अब यसको लागि फ्याक्टराइज गरिरहनु पर्दैन एक्सपान्ड गरिरहनु पर्दैन है डिटरमिनेन्ट निकालिरहनु पर्दैन। अब यसको पनि फेरि डिटरमिनेन्ट निकाल्नुस् त कति भयो यो 0 * 0 भयो माइनस 10 * 30 कति हुन्छ 300 है 300 हुन्छ। सो -5 टाइम्स 1 - 1 * 10 -10 माइनस * माइनस प्लस 20 हुने भयो ओके न यसरी। सो अब यो कति हुने भयो -300 है -300 माइनस कति हुन्छ 10 5 * 10 50 हुने भयो है भनेपछि यहाँ कति हुने भयो -350। अब D पनि आयो D1 पनि आयो D2 पनि आयो D3 पनि आयो कि हैन यो सबै कुराहरु हामीलाई आयो। अब हामीले x y z को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ। x को भ्यालु निकाल्न के गर्ने d1/d d1 कति छ हेर्नुस् त d1 कति छ -700 डिवाइडेड बाइ -350 इक्वल्स टु माइनस माइनस क्यान्सल कति भयो 2 आयो। x को भ्यालु कति रहेछ 2। अब y को लागि हेर्नुस् त y को लागि फर्मुला के हो d2/d d2 कति छ हेर्नुस् त -1050 डिवाइडेड बाइ -350 माइनस माइनस क्यान्सल कति हुन्छ इक्वल्स टु 3 आयो। y को भ्यालु कति आउने रहेछ 3 आउने रहेछ है। अब z को लागि के हो d3/d d3 को भ्यालु कति छ हेर्नुस् त इक्वल्स टु -350 डिवाइडेड बाइ -350 इक्वल्स टु कति आउने रहेछ 1 आउने रहेछ है। यसरी हामी के गर्न सक्छौं क्रामर्स रुलबाट x y z भेरिएबल्सहरुको भ्यालु क्याल्कुलेट गर्न सक्छौं है। पहिलो सुरुमा मैले के गरे एउटा बक्सा बनाए कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y अब कतिवटा भेरिएबल छ त्यसको बक्सा बनाइदिने बक्सा बनाएपछि उता कन्स्ट्यान्ट लेख्दिने कन्स्ट्यान्ट लेखिसकेपछि अब इक्वेसन 1 को कोएफिसिएन्टहरु इक्वेसन 2 को कोएफिसिएन्टहरु र इक्वेसन 3 को कोएफिसिएन्टहरु लेख्दिने। अब हामीलाई चाहिन्छ d d1 d2 d3 चाहिन्छ
यदि XYZ को भए तीनवटा भेरिएबल्सको निकाल्ने भए हामीले D3 सम्म चाहिन्छ, दुईटा मात्र भए D2 सम्म मात्र भए पनि हुन्छ। सो D निकाल्न के गर्ने, कोएफिसिएन्टको डिटर्मिनेन्ट निकाल्दिने, D1 निकाल्न x को ठाउँमा कन्स्ट्यान्ट राखेर डिटर्मिनेन्ट निकाल्दिने, D2 निकाल्नको लागि y को ठाउँमा कन्स्ट्यान्ट राखेर डिटर्मिनेन्ट निकाल्दिने र D3 निकाल्न z को ठाउँमा कन्स्ट्यान्ट राखेर डिटर्मिनेन्ट निकाल्दिने र हाम्रो XYZ को भ्यालु आउँछ है।